हेलो एभ्रिवान। आज चाहिँ हामी केमिस्ट्री कसरी एप्रोच गर्ने है, सी एक्जाम त आउन लागिसक्यो। अब 20-25 दिन बाँकी छ। केमिस्ट्री चाहिँ कसरी एप्रोच गर्ने लास्ट आवरमा भनेर चाहिँ यो भिडियो बनाएको हो कि। अब यो भिडियो चाहिँ म तीनवटा पार्टमा बनाउँछु है। पहिलो पार्ट भनेको फिजिकल केमिस्ट्रीलाई फोकस गरेर बनाउँछु। सेकेन्ड पार्ट भनेको चाहिँ इनअर्ग्यानिक केमिस्ट्रीको लागि, अनि थर्ड पार्ट भनेको चाहिँ अर्ग्यानिक केमिस्ट्रीको है त। प्यासेन्स राखेर यो भिडियो फलो गर्नु होला, पक्कै पनि फाइदा हुनेछ। किन भन्दाखेरि धेरै जसो स्टुडेन्टहरूले नाम निकालेको स्कलर्सहरूले, एमबिबिएस स्कलरसिपमा नाम निकालेको दाइ दिदीहरूले पनि सबै कुरा सेयर गर्न पाउनुहुन्न है। किन भन्दाखेरि कि त उहाँहरूलाई सेयर गरेर मन हुँदैन, अथवा धेरै जसोलाई त इन्ट्रेस्ट पनि हुँदैन नि त। त्यही कारणले गर्दाखेरि अब म चाहिँ आज जे होस् हजुरको समक्ष चाहिँ म पुरै कुरा भनिदिन्छु कि कस्तो फिल हुन्छ कि एउटा इन्ट्रान्स दिँदाखेरि कस्तो क्वेसन आउँछ भन्ने एउटा हुन्छ, त्यो बारे भन्छु है त। ल, पहिले सुरुमा फिजिकल केमिस्ट्रीलाई कसरी एप्रोच गर्ने भन्नुभन्दा अगाडि के भन्छु भन्दाखेरि सबैजनाले आफ्नो लेभल चाहिँ थाहा भइसक्यो होला कि अहिलेसम्म। सबैजनाको एउटा लेभल होला कि 200 मार्कको एक्जाम हुन्छ है। 200मा कसैको मानौँ 150 प्लसमा आइसक्यो होला, कसैको 120 आयो होला, कसैको 100 आएको होला, कसैको 80-90 आएको होला है, कसैको त्योभन्दा पनि कम होला, 50 पनि होला। अब जति पनि नम्बर आएको छ त्यो सम्झेर दुःखी हुन आवश्यक छैन। किन भन्दाखेरि जे हुनु थियो भइसक्यो। अब सी एक्जाम, मेन एक्जाम आउनु बाँकी छ। अब मेन एक्जाममा कसरी हामीले एप्रोच गर्ने भन्दाखेरि मैले यहाँ केही पोइन्ट्सहरू लिएर आएको छु। म हरेक च्याप्टर वाइज भन्ने गर्छु है त। जुन जुन कुरा मैले भन्छु नि त्यो कुरालाई हाइलाइट गरेर त्यो कुरा पढ्ने। अनि यो भिडियो भनेको एक दिन अगाडि पनि हेर्दाखेरि बेस्ट हुन्छ है त, फलो गर्दा। ल, फर्स्ट च्याप्टर मोल कन्सेप्ट भन्छ है म। मोल कन्सेप्टको बारेमा राम्रो नलेज हुनैपर्छ। 1 मोल भनेको के हो, सिम्पल कुरा जान्नुपर्छ है। हामीले हरेक एटमको, मलिक्युलको या कम्पाउन्डको वेटहरू जान्नुपर्ने हुन्छ, कसरी मोल निकाल्ने है। सो 1 मोल भनेको 6 × 10⁻23 वटा एटम्स भन्छौँ नि त, एउटा सिम्पल टर्ममा है। एटम्स भन्छौँ, कुनै पनि सामान भन्छौँ नि, त्यो भनेको 1 मोल हो कि। अब मोल कन्सेप्ट जसको राम्रो छ नि त्यसले भोल्युमेट्रिक एनालाइसिस पनि राम्रोसँग पढ्न सक्छ कि। अब मोल कन्सेप्ट आज गएर पढिहाल्नु है, युट्युबमा भिडियो पनि छ, इमेडिसनमा भिडियो बनाएको पनि छु मैले आफै। अब दोस्रो भनेको चाहिँ एटोमिक स्ट्रक्चर। सेकेन्ड च्याप्टर एटोमिक स्ट्रक्चर छ, यसको पनि भिडियो त छ युट्युबमा, तर म यसमा चाहिने कुरा भनिदिन्छु है। चाहिने कुरा के आउँछ र सीमा सबैजना भाइ बहिनीहरूले होइन, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, अल्फा पार्टिकल, यो चारवटा जोन छ नि, यसको चार्ज कति हो, मास कति हो र स्पेसिफिक चार्ज कति हो। धेरै जसो भाइ बहिनीहरूलाई स्पेसिफिक चार्ज भनेको पनि थाहा छैन कि। स्पेसिफिक चार्ज भनेको चार्ज बाई मासको रेसियो, बुझ्यौ नि। पढ राम्रोसँग गएर। 1.76 × 10⁻⁴ कति हुन्छ, त्यो 11 हुन्छ कि केजी कति हुन्छ, त्यो एकदम पढ कि, फिजिक्समा पनि काम लाग्छ है। त्यो चाहिँ इलेक्ट्रोनको भयो। इलेक्ट्रोन प्रोटोनको अब उस्तै हुन्छ नि त, मास चाहिँ फरक हुन्छ है। फेरि अलिकति सरी है, मैले उस्तै हुन्छ भन्नुहुन्न, किनकि मास कसको बेसी हुन्छ, प्रोटोनको बेसी हुन्छ। प्रोटोनको मास बेसी हुन्छ भने स्पेसिफिक चार्ज के हुन्छ, कम हुन्छ, किनकि चार्ज सेम छ। अब कसैले बुझिरहेको होइन होला कि के भन्नुभयो होला दाइ भनेर, पढ्न आवश्यक छ है त। ल, अब एटोमिक स्ट्रक्चरको दोस्रो टपिक भनेको बोर एटोमिक मोडल। राम्रोसँग पढ कि। यसमा के आउँछ थाहा छ, भेलोसिटी, रेडियस, भेलोसिटी, इनर्जी निकाल्नुपर्छ। इनर्जीमा दुईवटा इनर्जी, पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी, अथवा टोटल इनर्जी पनि हुन्छ, तीनवटा हो। यो निकाल्न जानु पर्यो कि। डाइरेक्ट रिलेसन र इन्डाइरेक्ट रिलेसन भन्ने कुरा जान्नुपर्छ है। डाइरेक्ट रिलेसन जस्तै सपोज है, रेडियस इज डाइरेक्टली प्रोपोर्सनल टु n² / z भन्ने भन्छौँ, n²/z, सेलको नम्बर र एटोमिक नम्बर है। तर भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु z/n हुन्छ। अनि इनर्जी भनेको z/n को होल स्क्वायर। जो स्टुडेन्टलाई राम्रोसँग नलेज छ नि उनीहरूले मैले भनेको कुरा ठ्याक्क बुझिहाल्यो होला के भन्न खोज्नु भएको दाइले भनेर है। किन भन्दाखेरि इनर्जी र भेलोसिटीमा त झुकिने कुरै भएन। भेलोसिटीको रिलेसन भनेको z/n हो भने इनर्जीको के हुन्छ, z/n को होल स्क्वायर हुन्छ, किनकि इनर्जी भनेको डाइरेक्टली प्रोपोर्सनल टु भेलोसिटीको स्क्वायर। सपोज काइनेटिक इनर्जी भनेको 1/2mv² होइन त हो। त्यसरी यस्तो कुराहरू चाहिँ जान्नु पर्यो। अनि अर्को त्यो च्याप्टरबाट जान्नुपर्ने कुरा भनेको डुएल नेचरबाट जान्नु पर्यो है। वेभलेन्थ निकाल्ने भनेको h/p भनेर पढाएको छ सबैले। प्ल्याङ्क कन्स्टेन्ट बाई मोमेन्टम, लिनियर मोमेन्टम है। मोमेन्टम भनेको मास इन्टु भेलोसिटी, त्यसलाई काइनेटिक इनर्जी पनि कन्भर्ट गर्न सकिन्छ हो। त्यो मजाले डी ब्रोज्ली वेभलेन्थ अफ इलेक्ट्रोन, प्रोटोन, अल्फा पार्टिकल कसको बेसी हुन्छ भन्न सक्छ कि, तिमीले टक्क गर्नु पर्यो है। अब काइनेटिक इनर्जी √2m/ke गरेर फेरि इलेक्ट्रोन भोल्टसँग चेन्ज पनि गर्न सकिन्छ। तर एकचोटि पढ है, त्यहाँनिर कन्सेप्ट सोध्छ भन्ने कुरा मैले चाहिँ तिमीहरूलाई फोकस गराएको हो। अनि प्ल्याङ्क कन्स्टेन्टको भ्यालु कति हुन्छ,
युनिट के हो यो सबजना अनि क्वान्टम नम्बरको बारेमा भन्छु म क्वान्टम नम्बरमा चारवटा क्वान्टम नम्बर छ प्रिन्सिपल क्वान्टम नम्बर एजिमुथल क्वान्टम नम्बर म्याग्नेटिक क्वान्टम नम्बर स्पिन क्वान्टम नम्बर है स्पिन क्वान्टम नम्बरबाट हामीले के थाहा पाउँछौँ भन्दाखेरि दुईवटा इलेक्ट्रोन भनेको अपोजिट स्पिनमा हुन्छ है यो कुरा थाहा छ हामीलाई अनि अब मेन भनेको यो क्वान्टम नम्बरबाट हामीले के जान्नुपर्छ भन्दाखेरि यो क्वान्टमको नम्बर हुन्छ नि यो सबै एनएलएमएस सबैको सेप कस्तो हुन्छ सेप कस्तो सेपको हुन्छ है डम्बेल डबल डम्बेल सुन्यो होला नि होइन अब तिमीहरूले यो जस्तै यानले के गर्छ भन्दाखेरि अर्बिटको बारेमा भन्छ कि अनि यानले के गर्छ अर्बाइटलको बारेमा भन्छ म्याग्नेटिक र जिम्यान स्टार इफेक्टहरू पढ है म तिमीहरू चाहिने कुरा पुरै भनिदिन्छु चिन्ता नगर अनि अफाउ प्रिन्सिपल है अफाउ प्रिन्सिपलमा चाहिँ अब तिमीहरूले थाहा होला अफाउ प्रिन्सिपल है बिल्डिङ अप वाला समथिङ वाला बिल्डअप भन्ने लेखेको हुन्छ अनि अफाउ प्रिन्सिपलमा जान्नुपर्ने दुईवटा कन्फ्युज गराउँछ कि के भन्दाखेरि एउटा कपर अर्को क्रोमियम एउटाको इलेक्ट्रोन एटोमिक नम्बर 24 एउटाको 29 अब तिमीहरूले कपर सियु र सियु प्लसमा फरक हुन्न कि धेरै थाहा हुन्न सियु र सियु प्लसमा के फरक हुन्छ प्लस भनेको केही कुरा दिनु भनेको प्लस हो कि केही कुरा सेयर गर्नु त्यो पोजिटिभ कुरा हो नि त प्लस है त्यही भएर के हुन्छ भन्दाखेरि हामीले कहिले पनि एटमबाट प्रोटोनलाई हटाउन सकिँदैनौँ है रेडियोएक्टिभिटीको बारेमा कुरा गरेनौँ जहिले पनि इलेक्ट्रोन रिलिज हुन्छ त्यसैले सियु भनेको कपर हो सियु प्लस भनेको कपरको आयन हो कि एउटा आयोनिक फर्म हो यसको मिनिङ एउटा प्लसको मिनिङ के हो एउटा इलेक्ट्रोन बाहिर गयो भनेको हो बुझ्यौ नि तिमीले दुवैको इलेक्ट्रोनिक कन्फिगरेसन्स गर्न जान्नुपर्छ मैले भनिसकेँ दुईवटा एटम स्पेसल्ली कपर र क्रोमियममा झुकिन्छौ तिमीहरूलाई म यति च्यालेन्ज गर्छु यसको बारेमा राम्रोसँग पढ है यति च्याप्टर भने यो च्याप्टर पनि सक्यो है अब आयो थर्ड च्याप्टर रेडियो एक्टिभिटी हो रेडियो एक्टिभिटीको बारेमा तिमीले के जान्नुपर्छ भन्दाखेरि होइन तिमीहरू अल्फा पार्टिकल सुने होला कि अल्फा पार्टिकल भनेको हिलियमको न्युक्लियस हो कति भन्छ तिमीहरूलाई अल्फा पार्टिकल भनेको के हो अरे हिलियमको न्युक्लियस हो ती पनि जान्न बहुत ठुलो कुरा हो हिलियमको न्युक्लियस हो भने त्यसको मास कति होला 4 होला होइन 4 ग्राम होला हो कि नि 1 मोलको 4 ग्राम होला त्यो जान्नुपर्छ चार्ज कति 2 हुने भयो है दुईटा इलेक्ट्रोन प्रोटोन दुईटा चार्ज 2 हुने भयो नि त त्यही भएर 2 चार्ज रिप्रेजेन्टेसन कसरी गर्ने भन्ने कुरा जान अनि त्यसपछि अब रेडियोएक्टिभिटी भनेका सबै भनेका फर्स्ट अर्डर रियाक्सन अब नपढ्नलाई त थाहै छैन के भन्नुभयो दाइले भने होला तर पढ्यो भने बुझ्छौ फर्स्ट अर्डर काइनेटिक्समा जान्छ सबै रियाक्सनहरू रेडियोएक्टिभिटी है तिमीहरूले अब 1 क्युरी बराबर 3.7 × 10⁴ के हुन्छ है त्यो जान राम्रोसँग बेकुरेल हुन्छ कि रदरफोर्ड हुन्छ कि मजाले त्यो चेन्ज गर्न जान कि 1 बेकुरेल भनेको 1 डिसइन्टिग्रेसन पर सेकेन्ड त्यसलाई भन्छ है तिमीलाई रेडियोएक्टिभिटीको मेन भनेको म तिमीलाई भनिदिन्छु एउटा फर्मुला छ है सपोज n1/n2 = 1/2 को पावर n n भनेको नम्बर अफ हाफ लाइफ है त्यो पनि फर्मुला छ अर्को त्यो पढ राम्रोसँग पढ बुझ्यौ सपोज मैले भने मानौ कुनै एउटा रेडियोएक्टिभ आइसोटोप छ त्यसलाई 50% डिके हुनको लागि मानौ त्यो भनेको हाफ लाइफको लागि 30 इयर्स छ भने है 75% लागि कति हुन्छ भन्छ अब इमेजिन गर 100 बाट 50 आउँदाखेरि 50 इयर्स फेरि अर्को हाफ लाइफ पनि 50 इयर्स नै हुन्छ किनकि 50 को हाफ लाइफ 25 75 भएन त हो त्यस्तै गरी 10 हाफ लाइफको लागि कति चाहिन्छ बुझ्यौ 10 हाफ लाइफ र 12 हाफ लाइफ त्यो जान है 99% लागि कतिवटा हाफ लाइफ चाहिन्छ यस्तो पनि सोध्ने गरे आउँछ अनि अर्को भनेको न्युक्लियर फिसन र न्युक्लियर फ्युजनको बारेमा जान फिसन र फ्युजनमा कुन डेन्जर हो थाहा छ तिमीहरूलाई न्युक्लियर फ्युजन रिएक्सन बहुत डेन्जर हो कि त्योबाट हाई एनर्जी प्रोड्युस हुन्छ धेरैले के भन्छन् ताई न्युक्लियर फ्युजनमा त जम्मा 24 मेगा इलेक्ट्रोन भोल्ट मात्रै निक्लिन्छ तर न्युक्लियर फिसनमा त 200 निक्लिन्छ नि त यस्तो भन्छन् है त्यो कुरा सत्य हो तर तिमीहरूले के जान्नुपर्छ भन्दाखेरि एटोमिक नम्बर पनि हेर के तिमीहरूले त्यो कुरा हेरे नि बुझ्यौ न्युक्लियर फ्युजनमा हाइड्रोजन युज भएको हुन्छ हिलियम युज भएको हुन्छ फिसनमा युरानियम युज भएको हुन्छ प्लुटोनियम युज भएको हुन्छ कुन आइसोटोप युज हुन्छ त्यो पनि राम्रोसँग जान्न है यति जाने पनि राम्रो हुन्छ रेडियोएक्टिभमा अर्को जान्ने भनेको बीटा डिकेको बारेमा जान है प्लस नेगेटिभ र पोजिटिभ बीटा डिकेको बारेमा चाहिँ जान यति जाने भने न्युक्लियर रिएक्टरको बारेमा पनि पढ अनि आयोनाइजिङ र पेनिट्रेटिङ पावर अफ अल्फा बीटा गामा रेसको जान है यति जाने भने तिमीहरूको च्याप्टर 3 सम्म कम्प्लिट भयो है अब फोर्थ च्याप्टर भनेको चाहिँ केमिकल बोन्डिङ हो है केमिकल बोन्डिङ एकदम गाह्रो च्याप्टर हो केमिस्ट्रीको तर अब यसमा के आउँछ क्वेसन म चाहिँ भनिदिन्छु अब सबैजना भाइ बहिनीहरूले पढ्नुपर्ने टपिक भनेको केमिकल बोन्डिङ भित्र के पढ्नुपर्छ फजान्स रुल पढ्नुपर्छ के फजान्स रुल हाइब्रिडाइजेसन र हाइड्रोजन बोन्डिङ यो तीनवटा टपिक एकदम पानी पार्नुपर्छ के फजान्स रुलबाट हामीले थाहा पाउँछौँ कुन कम्पाउन्ड बेसी कोभ्यालेन्ट छ बुझ्यौ नि अथवा त्योबाट थाहा लाग्छ कुन कम आयोनिक छ है कुन अथवा बेसी आयोनिक छ यहीबाट थाहा हुन्छ है कोभ्यालेन्ट कम्पाउन्ड बेसी भनेको आयोनिक कम हुनु हो किनभने त अनि अब हाइब्रिडाइजेसनमा तिमीहरूले
एसपी एसपी2 एसपी3 केमा हुन्छ एसपी3डी डी2 डी3 यसो थाहा हुनुपर्छ है अनि सेप पनि जान्नुपर्छ कि तर म यति भन्छु तिमीहरूलाई होइन तिमीहरूले अर्ग्यानिक कम्पाउन्ड्सहरू पढ्यो होला है अल्केन अल्किन र अल्काइन होइन यो तिनवटा अल्केन भनेको एसपी3 हुन्छ अल्किन भनेको एसपी2 हुन्छ र अल्काइन भनेको एसपी मात्रै हुन्छ है सो बेन्जिन के हुन्छ एसपी2 हुन्छ डबल बोन्ड छ हो यस्तो कुराहरू जान के बोन्डमा है अनि अर्को हाइड्रोजन बोन्डिङमा जान्नुपर्ने के हो वाट इज हाइड्रोजन बोन्डिङ हाइड्रोजन बोन्डिङ भनेको के हो भन्दाखेरि हाइड्रोजनले एकदम मोर इलेक्ट्रोनेगेटिभ एटमसँग बनाएको बोन्डलाई चाहिँ भन्छ कि सबभन्दा मोस्ट इलेक्ट्रोनेगेटिभ इलिमेन्ट पेरियोडिक टेबलमा हेर्दाखेरि फ्लोरिन हो बुझ्यौ नि फ्लोरिन अनि अक्सिजन र नाइट्रोजनसँग यति तिनवटा बनाएको मात्रै के हो हाइड्रोजन बोन्डिङ हुन्छ कि वाटर किन लिक्विड फर्ममा छ हाइड्रोजन बोन्डिङको कारणले गर्दा बुझ्यौ नि अनि S2S ग्यास अनि किन ग्यास फर्ममा छ एउटै ग्रुपमा छ अक्सिजन सल्फर एउटैमा छ किन भन्दाखेरि त्यो दुईटा बिचको बोन्ड हाइड्रोजन बोन्ड होइन के बुझ्यौ नि कुरो त्यसैले हाइड्रोजन बोन्डहरू राम्रोसँग पढ ल म यसको लागि तिमीलाई सजेस्ट के गर्छु फजान्स रुल र हाइब्रिडाइजेसनको लागि तिमीले मैले सुट गरेको छु केमिस्ट्रीको भिडियो मेरो स्टाइलमा राम्रोसँग हेर त यति सर्ट भिडियो टक्क मैले बुझाएको छु तिमीले त्यति पढ्यो भने इट्स मोर देन इनफ आई विल ग्यारेन्टी इट है त ल केमिकल बोन्डिङमा जान्नुपर्ने यति नै हो तिमीहरू त्यो कोभ्यालेन्ट कम्पाउन्ड्स त्यो कोअर्डिनेट कोभ्यालेन्टहरू धेरै जान्न आवश्यक छैन कि बुझ्यौ नि अनि अब 5th च्याप्टर भनेको आयो अक्सिडेसन एन्ड रिडक्सन अब सबैलाई थाहा छ कि अक्सिडेसन नम्बर भनेको के हो लस अफ इलेक्ट्रोन गेन अफ इलेक्ट्रोन यस्तो सिम्पल कुराहरू चाहिँ जानिरहेको है अब अक्सिडेसन एन्ड रिडक्सनबाट के आउँछ क्वेसन भन्दाखेरि तिमीले हेर्नु दुईवटा कम्पाउन्डमा भन्छु कि पोटासियम परम्याङ्गानेट KMnO4 र पोटासियम डाइक्रोमेट K2Cr2O7 यो तीनवटाको होइन एसिडिक बेसिक र न्युट्रल मिडियममा अक्सिडेसन नम्बर फरक हुन्छ कि त्यो कारणले गर्दाखेरि इक्विभ्यालेन्ट वेट पनि फरक हुन्छ बुझ्यौ जस्तै KMnO4 को एसिडिक मिडियममा m/6 हुन्छ कि भनेको 150/6 भनेको 31 150 कति हुन्छ 6 भयो कति हो 6 भएन m/6 है 31 हुनको लागि कति 31.6 हुन्छ कि m/5 हुनसक्छ कति हुन्छ राम्रोसँग भेरिफाई गरेँ म पनि हल्का झुकिहालेँ m/5 होला अथवा कति हो तिमीहरू जस KMnO4 को र K2Cr2O7 को मजाले जान है अब एटोमिक वेट जान्नुपर्छ कि सबैको एटमको वेट जोडा डिभाइड बाई कति चेन्ज हुन्छ त्यो गर है अनि यति जाने भने तिम्रो अक्सिजन रिडक्सन सकिन्छ कि अनि अर्को भनेको डिसप्रपोर्सनल रिएक्सन भनेको के हो अक्सिडेसन पनि जान्छ र रिडक्सन पनि जान्छ एउटा कम्पाउन्ड त्यसलाई भन्छ है त्यस्तो कुरा जान त्यही हो मेन अक्सिजन रिडक्सनबाट यही जान्न ला पुग्छ तिमीहरूले अब च्याप्टर 6 भनेको एसिड बेस र साल्ट अब एसिड बेस एन्ड साल्टको बारेमा के भन्छ भन्दाखेरि होइन एसिड लुइज एसिड र लुइज बेस भनेको जान के लुइज एसिड बनाउनलाई के गर्ने र लुइज बेस गराउनलाई के गर्ने एसिडको लागि H+ के गर्ने है लुइज एसिड बनाउनलाई H+ जोडो बेसको लागि H+ तोडो भनेर एउटा के भनाइ छ त्यो कुरा मिलाऊ अनि अर्को भनेको सल्टको बारेमा पढ्दाखेरि सल्टको बारेमा मैले भिडियो बनाएको छु कि केमिस्ट्रीमा युट्युबमा छ एक्चुअली पढाएको तिमीलाई म त्यतिकै सजेस्ट गर्दिनँ मलाई पनि थाहा छ कि सी इम्पोर्टेन्ट छ मैले आफूलाई मिसगाइड गर्न चाहन्न है त त्यही भएर सल्टको भिडियो मैले पुरै डिटेल बनाएको छु तिमीलाई चाहिन्छ भने त्यो पढ राम्रोसँग है सल्टहरूको अब मेन भनेको एल्युम्सको बारेमा बनाएको छु कि डबल सल्ट बुझ्यौ कम्प्लेक्स सल्ट डबल सल्ट के हो एल्युम्स भनेका के हुन् है म्याग्नेसियम सल्फेट पोटासियम सल्फेट पोटास एल्युम है वाटर क्लिनिङ पर्पसमा युज हुन्छ यस्तो कुरा मैले बनाएको छु सबै हेर है अनि अर्को च्याप्टर 7 भनेको के भन्दाखेरि ग्यास ल र लिक्विड है अब ग्यास लमा सबैलाई थाहा हुनुपर्छ बोयल्स ल भनेको के हो चार्ल्स ल भनेको के हो है आइडियल ग्यास इक्वेसन PV = nRT है अनि त्यसपछि अर्को ग्राम्स ल अफ डिफ्युजन जान्नुपर्छ ग्राम्स ल अफ डिफ्युजनमा रेटको त्यो फर्मुला छ नि त्यो भन्दा बाहिर क्वेसन जान्न म स्योर दिनलाई भनिरहेको छु तिमीहरू त्यही फर्मुला पनि गएनौ कि मलाई थाहा छ R1/R2 भनेको रेट दुईटाको रेट = m2/m1 = डेन्सिटी जेसको घर है इन्भर्स रिलेसन हुन्छ वेटसँग इन्भर्स रिलेसन हुन्छ है अनि टाइमसँग छ भेलोसिटीसँग पनि छ त्यो कुरा एकदम ध्यान दिनु तिमीहरूले ग्राम्स ल अफ डिभिजन हामीसँग पढाऊ अनि अब तिमीहरूलाई बोयल्स ल र चार्ल्स लमा के कन्स्टेन्ट हुन्छ तिमीहरू के कन्स्टेन्ट छ भन्न परेन है प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु भोल्युम हुन्छ बोयल्स लमा भन्नु पर्दैन प्रेसर जहाँ बेसी हुन्छ भोल्युम कम हुन्छ इमेजिन गर त तिमीले केही कुरा प्रेस गर्यो भने के हुन्छ प्रेस गर्यो भने थिच्यो भने के हुन्छ त्यो सानो हुन्छ नि त हो त्यही हो प्रेसर बेसी हुनु भनेको भोल्युम कम हुनु हो कि यदि कुनै सिस्टममा प्रेसर हाई सिस्टममा छ भने तिमीले फिल गर त्यो मिनिमम भोल्युममा बस्न खोज्छ क्या त्यही भएर तिमीले जस्तै मानव सराउन्डिङमा अहिले एटमोस्फेरिक प्रेसर एकदम हाई गर्यो भने हरेक कुरा सानो भएर बस्न खोज्छ कि बुझ्यौ भनेको मिनिमम भोल्युममा बन्न सक्छ अब मिनिमम भोल्युम भनेको के हो थाहा मिनिमम भोल्युम भनेको म्याक्सिमम के हो भोल्युम र डेन्सिटीको के रिलेसन हो त्यो जान्न त्यही भएर आइस र वाटरको त्यसरी कन्सेप्ट निकाल्न सकिन्छ कि त्यो बुझ है त म फेरि धेरै कुरा भनिदिरहेको छु कि फिजिक्सको पनि अलिअलि भने कन्फ्युज नहो तिमीहरू
अनि अर्को तिमीले जान्नुपर्ने भनेको काइनेटिक थ्योरी अफ ग्यासको मजाले जान कि हरेक पार्टिकल इलास्टिकली हुन्छ त्यो हुन्छ त्यो थुप्रै इनर्जीको बारेमा त्यो बहुत छ हुन्छ नि काइनेटिक थ्योरी अफ ग्यासको स्टेटमेन्ट ट्याक ट्याक पढ क्वेसन हेरिन्छ विच द फलोइङ इज नट मेन्सन इन काइनेटिक थ्योरी अफ ग्यास भनेर आउला हो अनि पिभी इक्वल्स टु एनआरटी राम्रोसँग जान अनि तिमीहरूले यसमा भ्यान्डर इक्वेसन्सहरू पनि अलिअलि जान है भ्यान्डर इक्वेसनमा कहिलेकाहीँ डाइमेन्सन सोध्या हुन्छ फिजिक्समा चाहिँ तिमीहरूले जस ग्यासमा लाग्छ है भ्यान्डर भनेर जानु पर्यो यति जाने पनि यो ग्यासेस लको पनि एकदम इनफ हो है त अनि अब लिक्विड स्टेटको कुरा भनेको त्यही अब मोलारिटी नर्मालिटीमा आइहाल्छ त्यो कुराहरू कोही कोहीले रल्स ल पनि पढ्ने गर्छन् है अब सोलिड स्टेट छ नि सोलिड स्टेटबाट चाहिँ मेनली भनेको क्रिस्टल सिस्टमहरू चाहिँ पढ्नुपर्छ क्रिस्टल सिस्टममा अब मेनली तिमीले पढ्यो होला टेट्रागोनल एक्जागोनल क्युबिक भनेर है त्यो वर्ष चाहिँ मेरो त फेभरेट छ क्या एउटा क्वेसन म्याच बक्सवाला सलाइको त्यो हुन्छ नि डिब्बा त्यसमा कस्तो सिमेट्री हुन्छ भन्ने कुरा के त्यसको अर्थोरोम्बिक हुन्छ है अर्थोरोम्बिक त्यो इमेजिन गर नि तिमीहरूले त्यसको तिनटै साइड तिनटै एङ्गल के हुन्छ 90 डिग्री हुन्छ कि तिनटै एङ्गल 90 डिग्री हुन्छ तर त्यसको साइड के हुन्छ फरक हुन्छ हो यो चाहिँ क्वेसन सोधेको कि सीमा पहिला पनि अनि तिमीले फ्रेङ्कल डिफेक्ट र सर्टकी डिफेक्टको बारेमा पनि जान है त्यो पनि एकदम इम्पोर्टेन्ट छ ल यति जान्यो भने तिमीले हैन त्यसमा जस्तै आयोन्सहरू हराउने यताउता छ नि त्यो बारेमा पढ अलिअलि अब आए च्याप्टर नम्बर 8 मा है कोलोइड एन्ड क्याटालाइसिस कोलोइड भनेको के हो र क्याटालाइसिस भनेको के हो दुईटा टपिक छ यसमा तिमीहरूले यसमा अब डिस्पर्स्ड फेज र डिस्पर्सन मिडियमको बारेमा जान है डिस्पर्सन भनेको मिडियम हो डिस्पर्स्ड फेज भनेको फेज भ्याल्यु अनि तिमीहरूले सोलुसनको बारेमा पढ्नु पर्ने हो कि यसमा तिमीहरूले होइन इमल्सन भनेको के भन इमल्सन भनेको दुईवटा लिक्विडबाट यदि सोलुसन प्रिपेयर भयो भने त्यसलाई इमल्सन भन्छ कि जस्तै मिल्क है जुन मैले खाइरहेको छु यो मिल्क हो अनि यो मिल्क अनि त्यसपछि अरू आइसक्रिमहरू यो भनेका सबै इमल्सन हुन् कि अनि तिमीहरूले जान्नुपर्ने भनेको टिन्डल इफेक्टको बारेमा जाने टिन्डल इफेक्ट भनेको पेप्टिडाइजेसन भनेको के हो त्यो बारेमा जान जस्तै तिमीहरूले कहिलेकाहीँ घरको झ्यालबाट बिहानतिर यस्तो झ्याल खोल्दाखेरि टक्क लाइटको रे जस्तो आउँछ नि होइन त्यसलाई त्यो टिन्डल इफेक्टले गर्दाखेरि हो कि तिमीहरूले होइन दुईटा बारेमा जान्नु पऱ्यो कि एउटा बटर अर्को मिल्क है अब बटर भनेको के हो बटर भनेको मेनली के हो भन्दाखेरि फ्याट हो नि त फ्याट हो तर त्यो फ्याटको वरिपरि के हो पानी आयो भने के हुन्छ त्यसलाई चाहिँ हामी बटर भन्छौँ है बटर भनेको एउटा सोलुसन हो त्यसलाई के भन्छ भन्दाखेरि हामी वाटर इज डिस्पर्स इन द फ्याट भन्छौँ कि अनि मिल्क भनेको के भन्छौँ मिल्क भनेको ओइल इज डिस्पर्स इन वाटर भन्छौँ कि त्यो भनेको मिल्क है यो दुईवटा सोधिरह अनि गोल्ड नम्बरको बारेमा नझुक्यो मैले जब इक्जाम सी मेरो पालामा गोल्ड नम्बर एउटा क्वेसन सोधेको थिएँ कि गोल्ड नम्बरको एउटा राम्रोसँग पढाएको थिएन मैले पनि आफै बिगारेको थिएँ कि त्यही भएर यति जानेपछि हुन्छ योबाट अनि अब आयो भोलुमेट्रिक एनालाइसिस जान्नुपर्ने के हुन्छ यसमा मोल बारेमा अघि जान्न भनेको तिमीहरूलाई त्यो चाहिन्छ यहाँ पनि मोलारिटी नर्मालिटी मोलालिटी भनेको यो फरक कुरा हो बुझ्यौ सही नर्मालिटी निकाल्ने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बाई मास यस्तै गर्छ नि होइन बाई लिटर सरी भोल्युम अनि तिमीहरूले मोलालिटी चाहिँ टेम्परेचरसँग चेन्ज हुँदैन अरू चेन्ज हुन्छ भनेको दिमागमा आउनु पऱ्यो वाटरको जस्तै भनौँ 1 लिटर वाटरको अथवा 1000 ग्राम वाटरको 55 मोल हुन्छ यो पनि जान्नुपर्छ त्यसो तिमीहरूले डेसी नर्मल र डेका नर्मल सोलुसनको दुईटाको डिफरेन्स जान्नुपर्छ थाहा होला नि डेसी नर्मल भनेको 1/10 डेका भनेको 10 भनेको 10 टाइम्स धेरै फरक छ नि त्यो दुईटा भनेको 100ले डिफरेन्स भयो है अनि यो जान्नुपर्छ तिमीहरूले होइन अब भोलुमेट्रिक एनालाइसिसमै अक्जालिक एसिडको बारेमा इक्विभ्यालेन्ट रेट निकाल्न जान है अक्जालिक एसिडको क्रिस्टलाइन फर्म र नन क्रिस्टलाइन फर्म भने हुन्छ 126 ग्राम हुन्छ अनि दुईवटा मोलिकुल अफ वाटर हट्यो भने 90 ग्राम हुन्छ जाने होला है अक्जालिक एसिड भनेको के हो COOH ड्यास COOH है त्यो भनेको 90 ग्राम प्लस 2H2 भनेको 2 × 18 हो 20 कति भयो 36 90 प्लस 36 भनेको 126 भएन त इक्विभ्यालेन्ट रेट 63 हुन्छ कहीँ 63 लेख्या कहीँ 45 लेख्या ध्यान दियो है क्रिस्टलाइन फर्म हो कि नन क्रिस्टलाइन फर्म हो वाटर सकिन्छ हेर अनि अब हामीले त्यही हो भोलुमेट्रिक एनालाइसिसमा अरू हामीले pH भ्यालुको बारेमा जान्नुपर्छ होइन इन्डिकेटरहरू अब इन्डिकेटर pH भ्यालु हामीले सबैले पढाए 0 देखि 14 सम्म हुन्छ 0 देखि 7 भनेको एसिड 7 भनेको न्युट्रल 7 देखि 14 भनेको बेस हो स्ट्रङ एसिड भनेको होइन 1 2 भनेको स्ट्रङ एसिड हुन् के अनि 13 14 भनेको स्ट्रङ बेस हुन् बुझ्यौ बेसका सबै विक हुन् के इन्डिकेटर भनेको जहिले पनि कि त विक एसिड हुनु पर्यो कि त विक बेस हुनु पर्यो बुझ्यौ अब
मिथाइलबाट सुरु हुन्छ। जस्तो तिमीहरू अर्ग्यानिक केमिस्ट्री पढ्छ है, अर्ग्यानिक केमिस्ट्री पढ्दाखेरि के हुन्छ, मिथाइलबाट सुरु भएको हुन्छ पहिला, मिथाइल CH3बाट सुरु हुन्छ अनि पछि गएर फिनोलमा पुग्छ कि त्यो भनेको कम्प्लेक्सतिर पुग्छ। त्यसैले इन्डिकेटरको सबभन्दा लोएस्ट रेन्जमा काम गर्ने भनेको मिथाइल ओरेन्ज हो कि मिथाइल ओरेन्ज हो। अनि सबभन्दा हाइएस्ट रेन्जमा काम गर्ने भनेको चाहिँ फेनोल्फ्थ्यालिन हो कि फेनोल्फ्थ्यालिन है। तिमीले यसरी पनि बुझ्न सक्छौ, भाइले भन्नुभएको थियो पहिला मिथाइलबाट फिनोल, त्यसरी मेमोराइज गर्न भनेको हो कि यसरी तिमीले सानो रेन्जमा काम गर्ने र ठुलो रेन्जमा काम गर्ने भनेको तिमीले बुझ्न सक्छौ है। अब तिमीले रेन्ज आफूले पढ एकचोटि कलर के चेन्ज हुन्छ यस्तो कुरा जान। अनि त्यसपछि अब तिमीहरूले म आउँछु इक्विलिब्रियममा। इक्विलिब्रियममा दुईवटा हुन्छ, एउटा केमिकल इक्विलिब्रियम, एउटा आयोनिक इक्विलिब्रियम। अब केमिकल इक्विलिब्रियम होइन, म त तिमीलाई एउटा रिक्वेस्ट गर्छु कि सही होइन, मैले पनि अब आफूले अब यहाँसम्म त आइयो है, नाम निकालेर आएको, तर एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि इक्जाममा गएर प्यानिक हुन्छ कि जो पनि, म पनि भएको। अब इक्विलिब्रियममा मलाई एउटा कुरा याद हुन्छ कि जहिले पनि, प्रिपेरेसन अफ एमोनिया, ह्यावर्स प्रोसेस थाहा भयो नि तिमीलाई। ह्यावर्स प्रोसेसमा एमोनिया कसरी प्रोड्युस हुन्छ होइन, एमोनिया कसरी हुन्छ, नाइट्रोजन प्लस हाइड्रोजनबाट एमोनिया बन्छ र हिट पनि रिलिज हुन्छ कि नि, हुन्छ है। अनि त्यसपछि भनेपछि अब तिमीहरूले इक्वेसन ब्यालेन्स गर्यो भने के हुन्छ भन्दाखेरि नाइट्रोजन र 3 मोलिकुल अफ हाइड्रोजन गरेर 2 मोल अफ एमोनिया बन्छ कि, यानि कि 4 मोलबाट 2 मोल बन्छ कि 4 मोलबाट 2 मोल बन्छ, चाहिँ भोल्युम घटेर आयो नि त हो। तिमीले यो कुरा त्यही भएर म भन्थेँ कि हाई प्रेसर लो टेम्परेचरमा हुन्छ है ह्यावर्स प्रोसेस। हाई प्रेसर र लो टेम्परेचर भयो भने मात्रै एमोनिया बन्ने प्रोसेस फेभर हुन्छ। युजिङ Fe एज अ क्याटलिस्ट एन्ड MO एज अ प्रोमोटर भनेर पढायो कि नि, प्रोमोटर र क्याटलिस्ट पनि पढाएको थिएँ। त्यही भएर एमोनिया चाहिँ कसरी इक्विलिब्रियममा हाई प्रेसर हुन्छ कि लो प्रेसर हुन्छ यो चाहिँ जान मजाले बुझ्यो नि, हाई प्रेसर हुन्छ र लो भोल्युम हुन्छ है। अब तिमीहरूले के जानुपर्छ भन्दाखेरि लो टेम्परेचरमा। अनि त्यसपछि एक्जोथर्मिक रिएक्सन भनेको जहिले पनि लो टेम्परेचरले फेभर गर्छ। अब ल अफ मास एक्सन पढ, इक्विलिब्रियम कन्स्टेन्टको बारेमा पढ, केपी र केसीको बारेमा पढ है, ली चार्टलियर प्रिन्सिपल बारेमा पढ। ली चार्टलियर प्रिन्सिपल इम्पोर्टेन्ट छ, यति जाने पनि तिमीहरूको केमिकल इक्विलिब्रियम सक्यो। आयोनिक इक्विलिब्रियममा तिमीले जान्नुपर्ने भनेको ओस्टवाल डाइल्युसन ल पढ है, अनि कमन आयन इफेक्ट पढ, अनि बफर सोल्युसनको बारेमा पढ। बफर सोल्युसनको बारेमा अरू केही नआयो भने यो बुझ होइन, बफर सोल्युसन भनेको एकदम जिद्दी गर्ने सोल्युसन हो कि, जसले के गर्छ पिएच भ्यालु चेन्ज हुनै मान्दैन, चाहे एसिड थप चाहे बेस थप पिएच भ्यालु चेन्ज हुँदैन। यसको कमन इक्जाम्पल भनेको NH4OH भनेको एमोनियम हाइड्रोक्साइड एन्ड NH4Cl एमोनियम क्लोराइड इक्जाम्पल हो है। बफर कम्पाउन्ड्सको इक्जाम्पल भनेपछि एमोनियम क्लोराइड प्लस एमोनियम हाइड्रोक्साइड, किनकि एमोनियम हाइड्रोक्साइड भनेको विक बेस हो, अनि त्योबाट त्योसँग स्ट्रङ एसिडको सल्ट बन्यो भने त्यसलाई भन्छ हामी बफर सोल्युसन है त। अब आउनुपर्ने भनेको केमिकल काइनेटिक्समा हो है। अब सुन ल, तिमीहरूलाई मैले अघि यो भनिसकेको छु। ल केमिकल काइनेटिक्समा चाहिँ जान्नुपर्ने के हुन्छ, मेन भनेको केमिकल काइनेटिक्स रेट अफ रिएक्सन र अर्डर अफ रिएक्सन। अब अर्डर अफ रिएक्सन यति पपुलर छ होइन, 0 अर्डर, फर्स्ट अर्डर, सेकेन्ड अर्डर, थर्ड अर्डर, फोर्थ अर्डर, जति पनि अर्डर हुनसक्छ कि है, जस रेसियोमा हुँदैन, पोइन्टमा हुँदैन, 1 रियल नम्बर्स हुन्छ है त। अनि अब तिमीहरूले जस्तै अब भन अर्डर अफ रिएक्सनमा तिमीहरूले सोपनिफिकेसन अफ फ्याट भनेर भन्छौ, अल्कालाइन हाइड्रोलाइसिस अफ फ्याट। अल्कालाइन भनेको छु भनेको अल्कालाइन भनेको अल्काली युज भएको हुन्छ कि बेस मिडियममा चाहिँ त्यसलाई हाइड्रोलाइसिस गर्छ है, बोसोलाई गरेर साबुन बनाउने प्रोसेस कि सोपेनिफिकेसन। अनि त्यो भनेको चाहिँ के भन्दाखेरि सेकेन्ड अर्डर रिएक्सन हो कि, तर एसिडिक हाइड्रोलाइसिस अफ फ्याट भने त्यो चाहिँ स्युडो युनिमोलिकुलर हो, नजुकै फेरि बुझ्यौ। तिमीहरूले यो बाटोहरू हाफ लाइफहरू निकाल्न जानुपर्छ, हाफ लाइफ दिएर ट्याक्क रेडियोएक्टिभिटी यसो सोध्ने गर्छ तिमीहरूले। जस्तै इन्भर्सन अफ सुगर के भन्दा स्युडो युनिमोलिकुलर हो, स्युडो युनिमोलिकुलर फर्स्ट अर्डर रिएक्सन हो, बुझ्यौ नि। ल यति चाहिँ जान। अनि अब लगभग हामी लास्टतिर छौँ है। अब इलेक्ट्रोकेमिस्ट्रीमा के हुन्छ भन्दाखेरि इलेक्ट्रोकेमिस्ट्री जान्नुभन्दा अगाडि तिमीहरूले दुईवटा कुरा जान्नुपर्छ, एउटा क्याथोड एउटा एनोड। क्याथोडमा जहिले पनि रिडक्सन हुन्छ, एनोडमा अक्सिडेसन हुन्छ। ल हेर, क्याथोडमा रिडक्सन हुन्छ, एनोडमा अक्सिडेसन हुन्छ भनेपछि रिडक्सन हुनुलाई के हुन्छ, क्याथोडमा इलेक्ट्रोन्सहरू हुन्छ, यसरी बुझ्छ कि। अब तिमीहरूले यो चाहिँ जान्नु पऱ्यो धेरैलाई। अनि अब 1 फ्याराडे भनेकै थाहा छैन कि, वाट इज 1 फ्याराडे? 1 फ्याराडे भनेको 96,500 कोलुम यदि भए पनि त्यसलाई 1 फ्याराडे भन्छ, त्यो दिमागमा राख तिमीहरूले, बुझ्यौ। 1 फ्याराडे भनेको तिमीहरूको कति भन्दाखेरि चार्ज हो कि 1 मोल चार्जको त्यो हुन्छ, निकाल्दाखेरि त्यो आउँछ। अनि त्यसपछि तिमीहरूले फ्याराडे ल अफ इलेक्ट्रोलाइसिस पढ्नुपर्ने हुन्छ, फर्स्ट ल र सेकेन्ड ल मजाले पढ है, त्यहाँबाट बहुत इम्पोर्टेन्ट छ। अनि अब सीमा रिसेन्टली सोधेको एउटा क्वेसन के छ भन्दाखेरि सल्ट ब्रिजबाट छ कि, बुझ्यौ, सल्ट ब्रिजबाट सोधेको छ। अब सल्ट ब्रिज भनेको कस्तो के हो भन्दाखेरि दुवै सोल्युसनमा क्याथोड र एनोड दुवैमा कनेक्ट गरेको हुन्छ कि, सोल्युसनको दुईवटा भाँडामा जोडेको हुन्छ, डिप गरेको हुन्छ, त्यो चाहिँ लो रेजिस्टेन्स हुनुपर्छ कि, लो रेजिस्टेन्स डिभाइस हो जस्तै बुझ। इक्जाम्पल KCl पोटासियम क्लोराइड, KNO3, त्यसपछि
अब अर्को जान्नुपर्ने कुरा भनेको इलेक्ट्रोकेमिकल सिरिजको बारेमा जान कि इलेक्ट्रोकेमिकल सिरिज बहुत इम्पोर्टेन्ट छ त्योबाट धेरै एमसिक्यू मिल्छ है त सिएमआईबाट मिल्छ तिमीहरूले जान्नुपर्छ कि कसले कसलाई रिड्युस गर्न सक्छ भन्ने कुरा इलेक्ट्रोकेमिकल सिरिजले डिसाइड गर्छ बुझ्यौ नि हाइड्रोजनभन्दा तल कुन इलिमेन्ट छन् र माथि कुन इलिमेन्ट छन् अक्सिजनको चाहिँ कुन बेटर हो भन्ने कुरा यहाँबाट थाहा हुन्छ है त ल अब यति पछि अब हामी आजको लास्ट च्याप्टरमा आयौँ थर्मोडाइनामिक्स है थर्मोडाइनामिक्सको बारेमा फिजिक्समा पनि पढाइ त हुन्छ है अब के हुन्छ भन्दाखेरि यसमा थर्मोडाइनामिक्स हामीले आइसोथर्मल भनेको आइसोब्यारिक भनेको एडियाबेटिक आइसोकोरिक प्रोसेस भनेको के हो जस्तै आइसोकोरिक भनेको त्यसलाई थाहा हुन भोल्युम कन्सटेन्ट भयो भने त्यसलाई भन्छ है यस्तो यस्तो कुराहरू जान कि अनि आइसोथर्मल टेम्परेचर भयो त्यो प्रेसर भयो एडियाबेटिक भनेको हिट एक्सचेन्ज नहुने है यो कुरा जानु पर्यो अनि वर्क र हिट अफ रियाक्सनहरू यस लहरू अलिअलि पढ कि राम्रोसँग पढ अनि कुन रियाक्सन स्पोन्टेनियस हुन्छ र कुन रियाक्सन स्पोन्टेनियस हुँदैन यो चाहिँ तिमीले जान्नै पर्छ कि बुझ्यौ अनि तिमीले डिक्यू बराबर डियू प्लस डिडब्ल्यू भने ल अफ थर्मोडाइनामिक्स जाने होला नि त होइन अनि इन्ट्रोपी भनेको के निकाल है हिट बाई टेम्परेचर अनि त्यो चाहिँ जानुपर्छ अनि गिब्स फ्री इक्वेसन हेल्महोल्ट्ज इक्वेसन्सहरू त्योबाट युज गरेर तिमीहरूले स्पोन्टेनियस निकाल्न सक्छौ कि जस्तै डेल्टा जीको भ्यालु नेगेटिभ आयो भने जहिले पनि स्पोन्टेनियस हुन्छ भन्ने कुरा थाहा हुन्छ एक्सोथर्मिक इन्डोथर्मिक पनि थाहा हुनसक्छ बुझ्यौ नि हो यसरी चाहिँ तिमीहरूले फिजिकल केमिस्ट्रीलाई एप्रोच गर्न सक्छौ कि अब तिमीलाई जति मैले जे भने पनि मेन भनेको तिमीहरूले पढ्ने हो है ग्यास लहरू चाहिँ मजाले पढ अरूभन्दा ग्यास लबाट क्वेसन ढुक्कै आउँछ बुझ्यौ नि ढुक्कै आउँछ कि जस्तै ग्यास लमा एउटा इक्वेसन छ नि मैले ग्राम्स अफ डिभिजनको R1 by R2 is equals to square root under m2 by m1 मोलिकुलर वेटको है जस्तै मासको पनि छ भेलोसिटी टाइमको पनि v1 by v2 into t2 by t1 समथिङ पनि छ है यो पनि पढ अनि यति पढ्यो भने तिम्रो फिजिकल केमिस्ट्री लगभग ओभर भयो तर म तिमीलाई इलेक्ट्रोकेमिस्ट्रीमा कन्डक्टिभिटीहरू र स्पेसिफिक कन्डक्टिभिटीमा के फरक छ यस्तो पनि पढ है तिमीले यति जाने भने एकदम राम्रो हुन्छ ल यति जान अनि त्यसपछि भनेको यो मोडुल जुन राखेको छ टेबलमा यो मोडुलको तिमीले रिड एन्ड डाइजेस्टहरू हुन्छ नि रिड एन्ड डाइजेस्टलाई एकदम मजाले पढ कि त्यहाँबाट पास्ट क्वेसन रिपिट भएको हुन्छ नि त कति पटक त्यही हुन्छ सबै कुराहरू त्यो पढ पास्ट क्वेसन्सहरू अब्जेक्टिभ पिसिएको गर अझै पनि हल्का समय मिलाएर गर्न सक्छौ अझै पनि बेस्ट गर्नु छ भने किताबमा भट्टाबाट हाइलाइट गरेर तयार बस्छ कि बुझ्यौ अनि मैले अघि जुन तिमीहरू यहाँसम्म भिडियो हेरेको छौ भने त तिमीहरूलाई बधाई छ यहाँसम्म भिडियो हेरेर तिमीहरूले धेरै कुरा सिकिसक्यो होला है म अब लास्ट कुरा के भन्छु भन्दाखेरि फिजिक्सको 3 मिनटको सिरिज मैले बनाउने कुरा राखेको थिएँ कमेन्ट पनि आयो कि धेरै दाइ बनाउनु भने अब कस्तो खालको बनाउने भन्ने कुरामा चाहिँ म सोचेर भन्छु तिमीहरूलाई तिमीहरू मलाई सजेसन दिन सक्छौ है तिमीहरूले मलाई मेसेज गरेर फेसबुकमा मेसेज गर अथवा युट्युबमा कमेन्ट गर है कस्तो खालको 3 मिनट सिरिज बनाउने यस्तै बोलेर सिकाउने कि अथवा स्क्रिन रेकर्ड गरेर पढाउने भन्ने कुरा त्यो हो है त्यो चाहिँ भन अनि क्वेसनहरू चाहिँ म तिमीहरूले टिकटक छ भने टिकटकमा फलो गर है डाक्टर विनोद इन मेकिङ भन्ने च्यानल फलो गर त्यहाँ चाहिँ म क्वेसनहरू पनि अपलोड गरिराख्छु